हेलो साथीहरु, गुड इभिनिङ। अनि मेरो च्यानलमा हजुरहरुलाई स्वागत छ है। सो आज चाहिँ म यहाँनिर हेर्नुस् है सुँगुरको मासु बनाउन आँटेको छु है। अनि यहाँनिर चाहिँ मासु बन्नुभएको चाहिँ सिक्किममा चाहिँ मासु बन्नुभएको चाहिँ कति 15 दिनहरु त्यस्तै बन्नुभएको थियो है। अनि हिजोदेखि चाहिँ खोलेको 14 तारिखदेखि चाहिँ। अनि आज चाहिँ मैले यहाँनिर सुँगुरको मासु ल्याएको छु। अब म चाहिँ बनाउन रेडी हुँदैछु। म चाहिँ यहाँनिर प्याज हाल्दैछु हो। अनि प्याजलाई पनि फ्राई गर्नुपर्छ है। सो यहाँनिर चाहिँ मैले मसलाहरू रेडी गरेको छु है। अदुवा लसुन टमाटर प्याज अन्त म चाहिँ मिट मसला हाल्छु है। अनि म त्यति मात्रै हालेर बनाउँछु सुँगुरको मासु चाहिँ। सो गाइस म चाहिँ यहाँनिर मासु हालेर भुट्दैछु है। अनि भिडियोहरू कस्तो के लाग्छ कमेन्ट गर्नु होला। आजको लागि यति नै।